सकारात्मक प्रयास निरन्तर गर्दै आएको तपाईहरूका माझ स्पष्ट नै छ। एकीकृत नगर विकास योजना, आवधिक योजना र विगत 8 वर्षको नीति कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन गर्न योजनाबद्ध रूपमा हाम्रो प्रयास निरन्तर छ। हाम्रो काँधमा रहेको स्थानीय सरकारको माध्यमबाट नगरको समग्र विकास गर्ने ऐतिहासिक जिम्मेवारीलाई हर सम्भव पूरा गर्ने प्रयास हामीले गरिरहेका छौँ। यो जिम्मेवारीलाई इमानदारिताका साथ निर्वाह गर्दै हाम्रै कार्यकालभित्र देशकै नमुना नगरपालिकाको रूपमा नीलकण्ठ नगरपालिकालाई स्थापित गर्ने प्रतिबद्धता पुनः स्मरण गर्न चाहन्छु। यसै प्रतिबद्धता अनुसार स्थानीय सरकारको स्वमूल्याङ्कन, विपद व्यवस्थापन, सुशासन लगायत समग्र सूचकहरूमा नीलकण्ठ नगरपालिका पटक पटक राष्ट्रिय स्तरमा उत्कृष्ट हुँदै आइरहेको नतिजालाई तपाईहरूको माझ सगौरव स्मरण गराउन चाहन्छु। नेपाल सरकार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको गुणस्तर परीक्षणबाट समेत कार्य सम्पादन र संस्थागत क्षमता मूल्याङ्कनमा देशभरका स्थानीय सरकारहरूमध्येमा प्रथम स्थान हासिल गरी नीलकण्ठ नगरपालिका र नगरवासीका लागि गौरवशाली इतिहास हामीले कायम गरेका छौँ। यस अघिका नीति कार्यक्रममा समेटिएका विषयहरू चरणबद्ध रूपमा कार्यान्वयन गर्दै बाँकी प्रतिबद्धताहरूको कार्यान्वयनमा हामीले निरन्तरता दिँदै आएका छौँ। आर्थिक वर्ष 2081-82 को वार्षिक नीति अनुसार विनियोजित बजेट तथा कार्यक्रमहरू कार्ययोजनाका साथ प्रभावकारी कार्यान्वयनको चरणमा रहेका छन्। चालू वर्षको घोषित नीति अनुसार बजेट तथा कार्यक्रम कार्यान्वयनको चौमासिक प्रगतिको अवस्था र प्रभावकारिताको मूल्याङ्कन भई सार्वजनिक समेत गरिसकिएको छ। नीति तथा बजेट र कार्यक्रमको कार्यान्वयनमा देखिएका चुनौतीको विश्लेषण गर्दै परिणाममुखी रणनीति बनाउन सरकारवाला पक्षका बीच छलफल र राय सुझाव सङ्कलनको कार्य समेत अघि बढाइएको छ। एकीकृत शहरी विकास योजनाको आवधिक समीक्षा र मध्यकालीन खर्च संरचनाको निर्धारित लक्ष्य हासिल गर्ने गरी चालू आर्थिक वर्षभित्रमा हासिल गरिने मापन योग्य नतिजालाई ध्यानमा राखेर हामीले आर्थिक वर्ष 81-82 को नीति कार्यक्रम र बजेट प्रस्तुत गरेका थियौँ। सो नतिजा प्राप्तिका लागि जनप्रतिनिधि, कर्मचारी, सरकारवाला निकाय र नगरवासीहरूमा का बीच उचित समन्वय र साझेदारीको अभियानलाई हामीले निरन्तरता दिइरहेका छौँ। चालू वर्षमा हामीले सहकार्य गर्न लागेका केही महत्त्वपूर्ण आयोजनाहरू प्राविधिक कारणवश आगामी आर्थिक वर्षदेखि सुरु हुन लागेकाले यो वर्षको नीति र बजेटलाई पनि केही संशोधन गर्नुपर्ने देखिएकाले सोही अनुरूप लक्षित नीति र बजेटमा केही परिमार्जन हामी यो सभाबाट गर्दैछौँ। नगरपालिकाले यस अघिको नगर सभामा निर्धारण गरेको विषयगत प्राथमिकताका आधारमा नीति तथा कार्यक्रमको प्रगतिको अवस्था समीक्षात्मक रूपमा यस सभामा प्रस्तुत गर्दैछु। नीलकण्ठ नगरपालिकालाई देशकै नमुना नगरको रूपमा विकसित गर्ने परिकल्पनालाई कार्यान्वयन गर्न दीर्घकालीन सोचका साथ तय गरिएको गौरवका आयोजना र कार्यक्रमहरू निरन्तरता चलिरहेका छन्। यस अघिका वर्षहरूमा घोषणा गरिएका नीति तथा कार्यक्रमलाई आत्मसात गर्दै कार्यान्वयन बाँकी भएका सबै नीति तथा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन प्राथमिकताका साथ भइरहेका छन्। व्यवस्थित सडक सञ्जाललाई विकासको मुख्य आधारशील मान्दै नीलकण्ठ नगरपालिका हरेक वडा कार्यालयसम्मको वडा कार्यालयसम्म 12 महिना चल्ने गरी हाम्रो कार्यकालभित्र कालोपत्र गरिसक्ने घोषित प्रतिबद्धता अनुसार काम भइरहेको छ। नगर यातायात गुरु आयोजनाको निर्दिष्ट गरेको सडक मापदण्ड र
भवन निर्माण तथा बस्ती विकास मापदण्ड अनुसार सडक विस्तार तथा स्तर वृद्धिमा जोड दिएको छ। चालु आर्थिक वर्षको कार्तिक मसान्तभित्रैमा अधिकांश ठेक्कापट्टा गरिने निर्माण आयोजनाहरूको काम अघि बढिसकेको छ। गत वर्षको नीति बजेट र कार्यक्रमको प्रभावकारी समीक्षा गरी सुधारका विषयहरूलाई प्राथमिकतामा राख्दै तयार गरिएको वार्षिक कार्यान्वयन योजना अनुरूप कार्तिक मसान्तसम्ममा ठेक्का प्रक्रिया मार्फत हुने कामको अधिकांश प्रक्रिया पूरा भइसकेका छन् भने अन्य प्रशासनिक तथा चालु प्राकृतिक कार्यक्रमहरू र नीतिगत सुधार कार्यक्रमहरू पनि कार्यान्वयन तालिका अनुसार अघि बढिरहेको छ। अमेरिकी सरकारको G2G कार्यक्रम अन्तर्गत नीलकण्ठ नगरपालिकामा जलवायु मैत्री कृषि उद्यमशीलता प्रबन्धन परियोजनाको सम्झौता भई त्रिवर्षीय बजेट र कार्यक्रमको समेत प्रस्तावित खाका तयार भइसकेको अवस्थामा केही प्राविधिक कारणवश अर्को वर्षदेखि साझेदारी सुरु हुन लागेको र विगतको 3 वर्षको साझेदारी अवधि 5 वर्ष हुने सुनिश्चित भएकाले साझेदारी परियोजना अन्तर्गत राखिएको प्रमुख कार्यक्रमहरूलाई अर्को वर्षदेखि प्रारम्भ गर्ने गरी यो वर्ष अध्ययन अनुसन्धान र सम्भाव्यताका कार्यक्रमहरू चयन गर्न यो सभामा प्रस्ताव पेश गरिएको छ। नेपालको संविधानको भाग 3 मा उल्लेखित मौलिक हक र कर्तव्यहरूको पूर्ण पालनामा प्रतिबद्ध रहँदै धारा 31 को निशुल्क र अनिवार्य शिक्षालाई सम्बोधन गर्न नीलकण्ठ नगरपालिकाको अधिकतम साधन र स्रोत परिचालन गरी प्रारम्भिक बाल कक्षादेखि कक्षा 12 सम्मको सम्पूर्ण शिक्षा पूर्ण रूपमा निशुल्क अध्यापनको व्यवस्था कार्यान्वयन गर्न आवश्यक कार्यविधि जनशक्ति र व्यवस्थापनको सम्पूर्ण कार्य पूरा भएको छ। विद्यालय स्रोतको सम्पूर्ण खर्च नगरपालिकाबाट बेहोर्ने गरी आवश्यक बजेटको सुनिश्चितता गरी निशुल्क शिक्षा कार्यक्रमलाई प्रभावकारी कार्यान्वयन र नियमन निरन्तर गरिएको छ। घोषित प्रतिबद्धता अनुरूप प्रथम चौमासिकका लागि आवश्यक बजेट सबै विद्यालयहरूमा निकासा समेत गरिसकिएको छ। मेयर उद्यमशीलता विकास कार्यक्रमलाई सघन रूपमा सञ्चालन गरी उत्पादन सेवा र रोजगार सिर्जना गर्ने अभियान द्रुत रूपमा अघि बढिरहेको छ। यो कार्यक्रमलाई थप प्रभावकारी बनाउन आवश्यक रणनीतिहरूमा परिमार्जन गरी रोजगारीका क्षेत्रमा काम गर्ने अन्य निकायहरूसँगको सहकार्यमा नगरवासीहरूको व्यवसाय प्रबन्धन र उद्यमशीलता विकासमा थप सहयोग गर्ने गरी कार्यान्वयन भइरहेको छ। हेफर इन्टरनेसनल सँगको सहकार्यमा कृषकहरूको व्यवसायिक क्षमता वृद्धि गर्दै कृषि उपज प्रशोधन केन्द्र निर्माण कार्यलाई अघि बढाइएको छ। यसअघि सञ्चालन हुँदै आएको 90% छुटमा गरिँदै आएको पशु बिमा कार्यक्रम थप प्रभावकारी र सहज रूपमा बिमा भुक्तानी हुने गरी व्यवस्थापन गर्न आवश्यक समन्वय र निर्देशन गरिएको छ। सबै वाडामा परिचालन भएको मोबाइल भेटिनरीले कृषि तथा पशुपक्षी व्यवसाय प्रबन्धनमा अतुलनीय सहयोग पुर्याएको छ। एक वार्ड एक उत्पादनको नीति अनुसार नै सबै वार्डमा माटो परीक्षण, फलफुल तथा तरकारी पकेट क्षेत्र पशुपालन प्रबन्धन कार्यक्रम सञ्चालन गर्ने नीति अनुसार हरेक वाडाको बेग्ला बेग्लै पहिचान स्थापित हुने गरी पकेट क्षेत्र घोषणा गर्न विभिन्न चरणमा छलफल र अध्ययन प्रतिवेदन अनुसार पहिचानमूलक उत्पादन कार्यक्रमलाई प्रबन्धन गर्न कृषि तथा पशु विकास शाखा मार्फत आवश्यक समन्वय र कार्यान्वयन अघि बढाइएको छ। नीलकण्ठ नगरपालिकाका सबै व्यवसाय र करदातालाई करको दायरामा ल्याउन गरिएको प्रयासलाई निरन्तरता दिँदै यस वर्षदेखि कारोबारमा आधारित कर प्रणालीको नमुना सुरुवात गरिएको छ। आउने वर्षभित्र नगरका सबै घर परिवार नगरवासी र व्यवसायलाई पारिवारिक एवं व्यावसायिक फोल्डरमा आधारित तथ्याङ्क प्रणाली अनुसार अभिलिखित गर्ने कार्य पूरा गर्न व्यवस्थित तथ्याङ्क सङ्कलन र अभिलेखीकरण कार्ययोजना अघि बढाइएको छ।
हाम्रो कार्यकालभित्र 14वटै वडा केन्द्रसम्मका सडक कालोपत्र गरिसक्ने घोषित प्रतिबद्धता अनुसार थप सडक स्तर वृद्धिको निरन्तरता भइरहेको छ। नगर यातायात गृहयोजनाको निर्दिष्ट गरेको सडक मापदण्ड र भवन निर्माण तथा बस्ती विकास मापदण्ड अनुसार सडक विस्तार तथा स्तर वृद्धिमा जोड दिएको छ। धादिङ बेसी वृहत खानेपानी योजना सहित विभिन्न वार्डमा सञ्चालित वृहत खानेपानी आयोजनाहरूको शीघ्र सम्पन्नताको लागि सहजीकरण गर्दै एक घर एक धाराको नीति अनुसार बाँकी रहेका बस्ती र घर दूरीमा खानेपानी सेवा पुर्याई नीलकण्ठ नगरपालिकालाई तिर्खा मुक्त नगरको रूपमा स्थापित गर्ने पूर्व घोषित नीति अनुसार बाँकी रहेका वार्ड बस्तीहरूमा खानेपानी सेवा पुर्याउन चालु र प्रस्तावित योजनाहरू यथाशीघ्र सम्पन्न गर्न आवश्यक समन्वय र सहजीकरण भइरहेको छ। खानेपानी र सिँचाइ प्रयोजनका लागि लिफ्टिङमा प्रयोग हुने बिजुली मसुलमा दिँदै आएको 70% अनुदान निरन्तर उपलब्ध गराइएको छ। नगर खानेपानी तथा सरसफाइ व्यवस्थापन ऐन अनुसार कार्यालय र विभिन्न सङ्घ संस्थासँग आवश्यक सहकार्य गर्ने नीति र निर्णय अनुसार एकीकृत कार्ययोजनाहरू अगाडि बढाइएको छ। नगर क्षेत्रका सम्पूर्ण सार्वजनिक तथा सरकारी सेवा प्रदायक निकायहरूलाई लैङ्गिक भेदभाव मुक्त स्थलका रूपमा घोषणा गरी कुनै पनि खालको विभेद निरुत्साहित गर्न आवश्यक कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। संविधानले लक्षित वर्गको रूपमा सम्बोधन गरेका महिला बालबालिका ज्येष्ठ नागरिक द्वन्द्व पीडित फरक क्षमता भएका नगरवासी एकल महिला आदिवासी जनजाति अपाङ्गता दलित तथा सीमान्तकृत समुदायको अधिकार सेवा सुविधा क्षमता विकास र शासनमा र समान अवसरका लागि विशेष प्राथमिकताका साथ क्षमता विकासका योजना तथा कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। महिलाहरूको समग्र विकास रोजगार प्रजनन स्वास्थ्य समानता र पहुँच स्थापित गर्न नगरपालिकाका निर्वाचित महिला जनप्रतिनिधिहरूको नेतृत्वमा सञ्चालन हुने गरी महिलाका लागि महिला जनप्रतिनिधि परियोजना व्यवस्थित र कार्यविधि र निर्देशिका तयार गरी नगरदेखि वार्ड टोल तहसम्म महिला सञ्जाल मार्फत महिला सशक्तिकरण र समान पहुँचका लागि एकीकृत कार्यक्रमका रूपमा थप प्रभावकारी रूपमा सञ्चालन गर्न आवश्यक कार्यविधि र निर्देशिका तयार भइसकेकोले यसको प्रभावकारी कार्यान्वयन हुने चरणमा रहेको छ। दलित वर्गको उत्थान सशक्तिकरण र विकासका लागि निर्मित दलित सशक्तिकरण रणनीतिक योजनाले निर्दिष्ट गरेका क्षेत्रहरूमा आवश्यक बजेट र योजनाका साथ क्रियाकलाप सञ्चालन निरन्तर भइरहेको छ। दलित समुदायले उठाएको आवाजलाई सम्बोधन गर्दै सुरु गरिएको दलित छात्रवृत्ति र उच्च शिक्षा अध्ययन गर्ने दलित विद्यार्थीहरूलाई सहज विधिबाट प्राप्त गर्ने गरी निरन्तरता गरिएको छ। नगरपालिकाको सहयोग निर्माणमा गरिएको दलित छात्रावास भवनको स्तर उन्नतिमा विशेष सहयोग गरिएको छ र सम्पन्न गर्न थप कार्य गरिनेछ। आदिवासी जनजाति महिला विपन्न वर्ग ज्येष्ठ नागरिक बालबालिका अपाङ्गता भएका नगरवासी तथा अपाङ्गता सम्बन्धी सङ्घ संस्थाहरूसँग आवश्यक सहकार्य गरी माग र आवश्यकतामा आधारित कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यसै वर्षदेखि पहिलो कार्ड प्राप्त अपाङ्गता भएका नगरवासीहरूको स्वास्थ्य विभाग गर्दा 60% योगदान नगरपालिकाबाट गर्ने कार्य समेत अघि बढाइएको छ। वैदेशिक रोजगारीलाई विप्रेषणको भरपर्दो माध्यमको रूपमा सम्मान गर्दै वैदेशिक रोजगारीमा जानु पूर्वको सचेतना, वैदेशिक रोजगारबाट प्राप्त कमाइको सदुपयोग, रोजगारीबाट फर्केपछिको ज्ञान सिपलाई सदुपयोग गर्न आवश्यक कार्यक्रम सुरक्षित आप्रवासन कार्यक्रमलाई क्रमशः नगरपालिकामा आन्तरिकरण गर्दै लाने गरी प्रभावकारी रूपमा सञ्चालन भइरहेका छन्। सुरक्षित आप्रवासन कार्यक्रम मार्फत अन्तरपालिका सिकाइ आदान प्रदान वैदेशिक रोजगारका नाममा हुने ठगी
मानसिक तनाव र पारिवारिक समस्याको समाधान गर्न आवश्यक सहजीकरण, मनोपरामर्श र वित्तीय साक्षरताका कार्यक्रमहरू जिल्लाका सबै पालिकाहरू र सरकारवाला कार्यालय एवं निकायहरूसँगको सहकारीमा प्रभावकारी रूपमा सञ्चालन गरिएको छ। नीलकण्ठ नगरपालिकालाई खेल मैत्री नगरका रूपमा स्थापित गर्न सबै खेलको प्रवर्धन र खेलाडीहरूको प्रोत्साहन कार्यक्रमहरूलाई निरन्तरता दिँदै खेलकुदलाई व्यावसायिकतामा जोडेर राष्ट्रिय खेलाडी उत्पादन गर्ने गरी प्रशिक्षण तथा प्रोत्साहन कार्यक्रमहरू सञ्चालन भइरहेको छ। विगतका वर्षहरूको उपलब्धिलाई अझै बढाउन सबै वडाका खेलाडीहरूलाई प्रशिक्षण दिन 3 जना खेल प्रशिक्षक नियुक्ति प्रक्रिया अगाडि बढेको छ। राष्ट्रपति रनिङ सिल प्रतियोगितामा लगातार 2 वर्ष जिल्ला प्रथम, महिला भलिबल प्रतियोगितामा जिल्ला प्रथम हुनु हाम्रो खेल क्षेत्रमा भएको प्रवर्धन प्रयासको परिणामको रूपमा देखिएका छन्। विभिन्न खेल प्रतियोगिताहरूलाई माग र आवश्यकताको आधारमा सञ्चालन गरिएको छ। विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा विजेता नगर क्षेत्रका खेलाडीहरूलाई पुरस्कार र सम्मान गरी थप हौसला प्रदान गरिएको छ। धादिङदेखिको खुल्ला मञ्च क्षेत्रलाई नमुना हरित खेल मैदानको रूपमा निर्माण गर्ने काम अन्तिम चरणमा पुगेको छ। सूचना प्रविधिको क्षेत्रमा नीलकण्ठ नगरपालिकाको प्रयोग नमुना परियोजना हुने गरी प्रणालीगत विकास गर्न नगरपालिका मार्फत सञ्चालन हुने आफ्नै नेटवर्क संरचना र ERP बेस सूचना प्रविधि प्रणालीको आधार तयार गर्न थप कार्य अघि बढाइएको छ। नगरको सफाई र आकर्षण फोहोर मैलाको उचित विसर्जन र व्यवस्थापन भन्ने घोषित नीतिलाई स्थापित गरेर नगर सरसफाई कार्यक्रमलाई अभियानकै रूपमा सञ्चालन गर्दै नगर संरचनामा खानेपानी सरसफाई तथा स्वच्छता शाखा स्थापना गरिएको छ। फोहोर मैला व्यवस्थापनको नमुना कामको रूपमा कुहिने फोहोरबाट कम्पोस्ट मल उत्पादन गरी बिक्री वितरण समेत सुरु भएको छ। नीलकण्ठ नगर प्रज्ञा प्रतिष्ठान मार्फत ललित कला, साहित्य, ज्ञान, विज्ञान, सिर्जना र संस्कृतिको संरक्षण तथा प्रबन्धन गर्न आवश्यक तालिम, प्रतियोगिता, शोध तथा कार्यशाला जस्ता कार्यक्रमहरू अझै प्रभावकारी रूपमा सञ्चालन गर्न प्रतिभा पहिचान, साहित्य महोत्सव र अन्तरपालिका सांस्कृतिक क्रियाकलापलाई प्रबन्धन गर्न अभिप्रेरित गरिए अनुसार रचनात्मक क्रियाकलापहरू सञ्चालन भइरहेका छन्। साथै विभिन्न जातीय र धार्मिक पर्वहरू लोसार, नेपाल सम्वत, माघे सङ्क्रान्ति, क्रिसमस, रमदान, धन्य पूर्णिमा र बुद्ध जयन्ती जस्ता पर्वहरूलाई नगर स्तरीय पर्वको रूपमा सम्मान र प्रवर्धन गरिएको छ। नेवार र तमाङहरूको विशेष बस्ती रहेको नीलकण्ठ नगरपालिका प्रदेश सरकारको सांस्कृतिक पहिचान र भाषिक मान्यताको घोषणालाई सम्मान गर्दै नीलकण्ठ नगरपालिकामा समेत क्रमशः आत्मसात र कार्यान्वयनमा सुरुवात गरिएको छ। नीलकण्ठ नगरपालिकालाई बाल मैत्री नगर घोषणा गर्ने घोषित नीति अनुसार बाल बालिका ऐन र एकीकृत कार्यविधि जारी गरी विभिन्न वाडामा बाल मैत्री क्रियाकलापहरू सञ्चालन भइरहेका छन्। यसै आर्थिक वर्षमा नगरलाई बाल मैत्री नगर घोषणा गर्ने गरी बाल बालिका लक्षित कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन भइरहेका छन्। नीलकण्ठ नगरपालिकालाई विपद व्यवस्थापनमा नमुना नगरको रूपमा स्थापित गर्न विपद प्रतिकार्यमा तत्काल राहत तथा पुनर्स्थापना, विपद व्यवस्थापन स्रोत केन्द्र, आपतकालीन कार्य सञ्चालन केन्द्र, विपद स्वयंसेवक, फायर फाइटर र नगर प्रहरीको क्षमता विकास गरी चुस्त दुरुस्त र अवस्थामा राखिएको छ। पूर्वाधारका हरेक योजनाबाट 3% रकम कट्टा गरी पर्यावरण संरक्षण र विपद जोखिम न्यूनीकरण क्षेत्रमा विपद व्यवस्थापन कोष मार्फत खर्च गर्ने नीति अनुसार कोष स्थापना गरिएको छ। विपद क्षेत्रमा काम गर्ने जिल्ला
विपद व्यवस्थापन समिति, नेपाल रेड क्रस सोसाइटी, सोसियल भोलिन्टियर, स्काउट र विद्यालयहरूसँग आवश्यक सहकार्य गर्दै विपद उद्धार तथा प्राथमिक उपचारका क्रियाकलापहरू निरन्तर भइरहेका छन्। कार्यपालिका सदस्यहरूले नेतृत्व गर्ने विषयगत समितिमा अलावा युवा तथा खेलकुद, महिला, आदिवासी, जनजाति, दलित वर्ग, किसान, श्रमिक, सहकारी जस्ता क्षेत्रलाई समेट्न नगर स्तरीय विषयगत समिति गठन गरी सहभागितामूलक, विषय केन्द्रित र समन्वयात्मक क्रियाकलाप अघि बढाउन आवश्यक नीतिगत व्यवस्था र समन्वयको काम पुरा हुने अवस्थामा रहेको छ। नगरका सबै वार्डहरूमा गठित टोल विकास संस्थाहरूलाई सबलीकरण गर्दै संस्था र महासङ्घसँगको सहकार्यमा सडक, विद्युत, महसुल तथा मर्मत सम्बन्धमा 50% साझेदारी निरन्तरता गरिएको छ। वातावरण संरक्षण एवं सामाजिक सचेतना र टोल स्तरीय विकासका योजना तथा कार्यक्रमहरूमा सहकारी भइरहेको छ। नीलकण्ठ नगरपालिकालाई सुशासन मैत्री नगरका रूपमा स्थापना गर्न खुल्ला सरकार नीतिलाई प्रवर्धन गर्दै आन्तरिक नियन्त्रण प्रणालीको प्रभावकारी कार्यान्वयन गरिनेछ। साथै चालु वर्षदेखि नै हरेक वर्ष आन्तरिक व्यवस्थापन अनुगमन प्रतिवेदन तयार गर्ने र सुधारका लागि प्राप्त सुझावहरूलाई तत्काल कार्यान्वयन गरी शून्य विरोधीको लक्षित नीति अवलम्बन गरिएको छ। विकास निर्माण, सुशासन, सामाजिक समावेशीकरण, सेवा प्रवाह, राजस्व सङ्कलन जस्ता क्षेत्रमा सूचक बनाई सोको आधारमा वडा कार्यालयबाट सम्पादन भएका कार्यको मूल्याङ्कन गरी उत्कृष्ट कार्य गर्ने वार्डलाई प्रोत्साहन पुरस्कार दिने व्यवस्थालाई व्यवस्थित बनाइनेछ। नीलकण्ठ नगरपालिकालाई देशकै नमुना नगरको रूपमा विकसित गर्ने परिकल्पनालाई कार्यान्वयन गर्न दीर्घकालीन सोचका साथ तयार गरिएको गौरवका आयोजना र कार्यक्रमहरू निरन्तर रूपमा कार्यान्वयन भइरहेका छन् र यसअघिका वर्षहरूमा घोषणा गरिएका नीति तथा कार्यक्रमलाई आत्मसात गर्दै कार्यान्वयन बाँकी भएका सबै नीति तथा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन प्राथमिकता साथ भइरहेका छन्। नगरसभाका सदस्यज्यूहरू, नगरवासीको चाहना र आवश्यकताको सम्बोधनलाई उच्च प्राथमिकता दिई निर्माण गरेको आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम अनुरूप भएको बजेट विनियोजन र कार्यान्वयनको व्यवस्था सहितको मूलभूत समीक्षा प्रतिवेदन तपाईहरू माझ प्रस्तुत गरेको छु। नगरपालिकाबाट जारी सबै नीति तथा कार्यक्रम र बजेटको प्रभावकारी कार्यान्वयन मार्फत समृद्ध नीलकण्ठ नगर निर्माणको लक्ष्य हासिल हुनेमा पूर्ण विश्वस्त हुँदै तपाईँ सबै जनप्रतिनिधिहरू, कर्मचारी मित्रहरू, शुभेच्छुकहरू, सहयोगहरू, दात्री निकाय, सङ्घ संस्था एवं नगरवासीहरूको निरन्तर साथ र सहयोगको अपेक्षा राखेको छु। नीलकण्ठ नगरपालिकाको विकासको मूल अवधारणा नगर विकास गृहयोजना अनुसार हुने भएकाले हरेक वर्ष घोषित योजनाहरूकै निरन्तरता हुने भए तापनि थप पहिचान भएका र सहकार्यमा जोडिएका दात्री निकाय तथा साझेदारहरूसँगको विकास कार्यलाई हरेक वर्ष जोड्दै जाने क्रममा चालु आर्थिक वर्ष 81-82 को बजेटलाई अझ विशेष रूपमा हामीले लिएका छौँ। उपलब्ध साधन स्रोतलाई प्रभावकारी सदुपयोग र वितरण गर्न सके मात्र ठोस परिणाम हासिल गर्न सकिने कुरामा सिङ्गो नगरसभा र नगरपालिका सचेत छ। समावेशी शासनको मूल मर्म अनुसार सबै नगरवासीहरूमा समान पहुँच हुने गरी नगरका अवसर र सेवाहरू विस्तार गर्न सम्पूर्ण जनप्रतिनिधि र कार्यरत कर्मचारीहरू इमान्दार रूपमा क्रियाशील हुनुपर्छ। नगरवासीको निरन्तर दबाव र खबरदारीले मात्र नगर सरकार सही मार्गमा हिँड्न प्रेरित हुने हुँदा सम्पूर्ण जनसमुदायहरूमा सचेत नागरिकहरूको भूमिका निर्वाह गर्न हार्दिक अपिल गर्दछौँ। नगरपालिकाहरूबाट जारी सबै नीति तथा कार्यक्रम र बजेटको प्रभावकारी कार्यान्वयन मार्फत नीलकण्ठ नगरपालिकाको द्रुत विकास भई घोषित लक्ष्य हासिल हुनेमा पूर्ण विश्वस्त हुँदै नीति कार्यक्रम र बजेटको सफल कार्यान्वयनमा तपाईँ सम्पूर्ण रचनात्मक सहयोग हुने विश्वास गरेको छु। जय नीलकण्ठ, जय नेपाल।
81 8 12। धन्यवाद।